तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। स्थानीय तह खाली राखेर प्रतिनिधि सभा निर्वाचनमा जान सकिँदैन गगन थापाको भनाई। राष्ट्रिय सभा निर्वाचनमा आयोगको 21 बुँदे स्वास्थ्य मापदण्ड पालना गर्ने के गर्ने यस विषयमा पुरा जानकारी। प्रदेश 2 को नामकरण महन्त ठाकुरले दिए धन्यवाद। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा अनिश्चितकालका लागि स्थगित, अब कहिले हुने यस विषयमा पुरा जानकारी। कोरोना नियन्त्रणका लागि ट्राफिक प्रहरीको जनचेतनामूलक अभियान सुरु गर्यो। सत्ता गठबन्धन संविधानमा पुवाल पारेर संघीय लोकतान्त्रिक गणतन्त्र सफल बनाउने योजनामा छ विष्णु रिमालको भनाई। निर्वाचन कानून संशोधन गर्ने बारे गठबन्धनमा छलफल, वैशाखमा संसदीय चुनावकी स्थानीय यस विषयमा पुरा जानकारी। सभापति देवदारा थापाको निधनप्रति दुःख व्यक्त। तेलको मूल्य वृद्धि गराइएको भन्दै विद्यार्थीहरूले गरे प्रदर्शन, जलाइयो देउवाको पुतला। काठमाडौँको उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य खबर लिई उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र शेयर गर्न भने नभुल्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। दर्शकबिन लागौ आजको विषयवस्तुतर्फ। दर्शकबिन नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचन पछाडि धकेल्ने सत्ता गठबन्धनकै निर्णयको विरोधमा उत्रिएका छन्। उनले गठबन्धनले पहिलो संघीय र प्रदेश सभा निर्वाचन गर्न छलफल चलाइरहँदा यसबारे निर्णय लिँदा स्थानीय तह रित्त राख्न नहुने बताएका हुन्। निर्वाचन बारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रित्त हुन पुग्छ भन्ने त्यो असंवैधानिक हुने टिप्पणी उल्लेख गरेका हुन्। मंगलबार बसेको सत्ता गठबन्धनको समन्वय समिति बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख जेठमा संघीय र प्रदेश सभा निर्वाचन गर्नुपर्ने बताएका थिए। माओवादीसित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा नेपालले पहिलो प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने कुरा सत्ता गठबन्धनमा राखेका थिए। हामीले बनाएको संविधान स्थानीय तहमा जनप्रतिनिधिको रितको कल्पना नै गरेको छैन, उनले भनेका छन्। निर्वाचन बारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रित हुन पुग्छ भन्ने त्यो असंवैधानिक हुन्छ। कांग्रेस स्पष्ट छ, असंवैधानिक कदम विरुद्धको संघर्षबाट बनेको यो सरकारका हरेक निर्णय संविधानको कसुरमा रहेको छ बताएका छन्। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले स्वास्थ्य सुरक्षा मापदण्ड लागू गरेको छ। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आयोगले 21 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड लागू गरेको हो। आयोगले मतदाता, मतदान कर्मचारी, उम्मेद्वार दलका प्रतिनिधि, सुरक्षा कर्मी तथा लगायतलाई लक्षित गरेर मापदण्ड जारी गरेको हो। आयोगको मापदण्ड अनुसार कोरोना संक्रमित मतदातालाई प्राथमिकताका साथ छुट्टै लाइनमा बसेर पन्जा, मास्क र फेस सिल्डको प्रयोग गरेर मतदान गर्न पाउने छन्। संक्रमितले प्रयोग गरेका मतस्थलमा सामग्रीहरू संक्रमण गरी पुनः नियमित मतदाताको कार्य सुचारू गर्ने व्यवस्था मिलाउनु पर्ने सूचनामा उल्लेख छ। मतदानमा सहभागी हुनका लागि पूरा खोप लगाएको हुनुपर्ने मापदण्डमा उल्लेख छ। मतदान स्थलमा मास्क अनिवार्य गराइएको छ। मतदान स्थलमा तापक्रम मापन गर्ने र 2 जना स्वास्थ्य कर्मी रहेको हेल्थ डेस्कको व्यवस्था गरिएको छ। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन प्रदेश 2 को नामकरण र राजधानी तोकिएको 4 दिनपछि लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले प्रदेश सभा सदस्यहरूलाई धन्यवाद दिएका छन्। प्रदेश सभाको 3 माघ मंगलबार बसेको बैठकले प्रदेश 2 को नाम मध्य प्रदेश र राजधानी जनकपुरमा राख्ने सर्वसम्मत निर्णय गरेको थियो। यसको 4 दिनपछि बिहिबार अध्यक्ष ठाकुरले प्रदेश सभा सदस्यलाई बधाई र धन्यवाद दिएका हुन्। प्रदेश 2 को प्रदेश सभाको यस निर्णयले संघीयताको सफल कार्यान्वयनको सन्दर्भमा एक थप ठोस कदम रहेको छ। वर्षौंदेखि मधेसी जनताले गर्दै आएको पहिचान, सम्मान, अस्तित्व एवं अधिकार प्राप्तिको लागि गरिएको मधेस आन्दोलन तथा वीर शहीदहरूको साहस परिणाम स्वरूप मधेस प्रदेशको निर्माण भएको छ। बिहिबार उनले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। दर्शकबिन 2078 माघ 3 गते प्रदेश 2 को प्रदेश सभाको बैठकले प्रदेशको
राजधानी जनकपुरमा र प्रदेशको नाम मध्य प्रदेश राख्ने ऐतिहासिक निर्माण गरेको कार्य स्वागत योग्य रहेको छ। यस ऐतिहासिक निर्माणको लागि प्रदेश सभा सदस्य ज्यूहरूलाई हार्दिक बधाईका साथै धन्यवाद समेत व्यक्त गरेका छन्। प्रदेश दुईको प्रदेश सभाको यस निर्णयले संघीयताको सफल कार्यान्वयनको सन्दर्भमा एक थप ठोस कदम रहेको छ। वर्षौंदेखि मधेस जनताले गर्दै आएको पहिचान, सम्मान, अस्तित्व एवं अधिकार प्राप्तिको लागि गरिएको मधेस आन्दोलन तथा वीर शहीदहरूको परिणाम स्वास्थ्य मधेस प्रदेशको निर्णय भएको छ। दर्शकबिन यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। दर्शकबिन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले सबै परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको छ। कार्यालयले बिहिबार एक सूचना प्रकाशित गर्दै कोरोनाका कारण परीक्षा स्थगित गरिएको जनाएको छ। परीक्षा स्थगितको निर्णय माघ 9 गतेदेखि लागू हुने र परीक्षा हुने मितिबारे अर्को सूचना प्रकाशित नगरिने जनाएको छ। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन महानगरीय ट्राफिक शाखाले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक अभियानमा थालेको छ। ट्राफिक प्रहरीले सार्वजनिक सवारी साधनका चालक, सहचालक तथा यात्रुलाई अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गर्दै सवारी साधनहरूमा सूचनामूलक स्टिकर टाँस अभियान सुरु गरेको हो। महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनमा बिहिबार सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गरौ भन्ने 15,000 थान स्टिकर टाँस गरिएको छ। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन स्थानीय तहको निर्वाचन वैशाख भित्र गर्नुपर्ने भन्दै सरकारलाई मिति सिफारिस गरिसकेको निर्वाचन आयोगले यस विषयमा राजनीतिक दलहरूसँग छलफल पनि गरिसकेको छ। तर दलहरू निर्वाचन बारे कुनै निष्कर्षमा पुग्न सकेका छैनन्। यस बीच सत्ता गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा पहिले संघीय संसदको निर्वाचन गरेर त्यसपछि आउने सरकारले अन्य निर्वाचन गर्नुपर्ने धारणा सार्वजनिक गरेपछि राजनीतिक भिडतमा नयाँ तरङ्ग थपिएको छ। प्रतिनिधि सभाको कार्यकाल पूरा अवधि नै सञ्चालन हुनुपर्ने भन्दै आन्दोलन बनेका गठबन्धनका दलभित्र यस विषयमा साझा धारणा बनिसकेको छैन। स्थानीय तहको निर्वाचन र गठबन्धन दलको योजना बारे प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको धारणा के हो भन्ने एमाले उपमहासचिव विष्णु रिमालसँग नेपाल लाइभका लागि पिपी अनमोलले गरेको कुराकानीमा बताएका छन्। वैशाखमा संघीय संसदको निर्वाचन गर्ने र त्यसपछि स्थानीय तहको निर्वाचन गर्नुपर्ने तर्क सत्ता गठबन्धनका दलले गरिसकेका छन् भने एमालेको निष्कर्ष भनेको उहाँहरूको योजना कुनै पनि निर्वाचन नगर्ने हो। कानूनले संविधानको बाँधेको नगरी नहुने निर्वाचन चुनाव अहिले गर्दिन अनि उहाँहरूको हाम्रो विरुद्ध मुद्दा हालेर संसद भङ्ग गर्दा प्रतिगामी काम गर्यो भनेर जोगाएर ल्याएको प्रतिनिधि सभाको अहिले चुनाव गर्छु भनेका कुरा उहाँहरूले कुनै पनि चुनाव नगर्ने भन्ने योजना हो उनले बताएका छन्। जनताको भाषा बोल्छौ त्यो भनेको स्थानीय तह र अरूको कुनै पनि चुनाव टार्न पाइँदैन भन्ने हो। यसमा पहिलो प्रतिक्रिया भनेकै के हो भन्ने स्थानीय तहको चुनाव टारेर अर्को गर्ने भनेकै कुनै पनि तहको चुनाव नगर्ने भनेको हो। एमालेले यसलाई नै बुझेको छैन। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन स्थानीय तहको निर्वाचनका बारेमा संविधान र निर्वाचन कानूनमा परस्पर बाजिने व्यवस्था रहेको पाएपछि त्यसलाई सच्याउने विषय सत्तारूढ गठबन्धनले छलफलमा थालेको छ। गत मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन बैठकमा नेताहरूले संविधान र स्थानीय तह निर्वाचन ऐनमा परस्पर बुझिने व्यवस्था भएकाले त्यसलाई सुधार गर्नुपर्ने विषयमा धारणा राखेको र त्यस विषयमा गठबन्धनमा छलफल भइरहेको बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालालले बताएका छन्। संविधानको धारा 2225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने र कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को निर्वाचन सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ। तर स्थानीय तह निर्वाचन ऐन 2073 मा कार्यकाल सकिनु 2 महिना अगुवाई चुनाव भइसक्ने उल्लेख छ भने स्थानीय तह निर्वाचन ऐनमा कार्यकाल सकिनु भन्दा 2 महिना अघि नै स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने व्यवस्था छ। त्यसो हुँदा स्थानीय तहको निर्वाचन आगामी चैत 5 गते भित्र भइसक्नु पर्ने हुन्थ्यो। निर्वाचन कानून अनुसार त स्थानीय तहको निर्वाचन गर्न ढिलो भइसक्यो। गठबन्धनमा भएको छलफल गर्दै भने निर्वाचन आयोगले चैत 5 भित्र हुनुपर्छ भनेर किन वैशाखमा मिति प्रस्ताव गर्यो त? सोही ऐनको दफा 55 मा गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएको अवस्थामा निर्वाचन नहुँदा कायम रहेका सदस्यको कार्यकाल समाप्त भएको भोलिपल्टको मितिमा नयाँ निर्वाचित सदस्य निर्वाचन भएको मानिनेछ भन्ने व्यवस्था छ।
उक्त ऐन पारम्परिक भएपछि हुने पहिलो पटक निर्वाचनको हकमा दफा 4 को उपदफा 1 बमोजिम तोकिएको निर्वाचन मितिको 7औं दिन नयाँ निर्वाचन सदस्य निर्वाचन भएको मानिने छ उनले भनेका छन्। कानुन र संविधान परस्पर बुझिएको विषय अहिले थाहा भएको र त्यसलाई थाहा भएकै बेलामा सच्याउनु पर्ने भन्ने विषयमा गठबन्धनमा छलफल भइरहेको गङ्गालालले बताएका छन् भने 2074 सालमा 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो, तर स्थानीय तह निर्वाचन ऐनको दफा 4 मा जतिसुकै चरणमा निर्वाचन भए पनि पहिलो चरणमा भएको निर्वाचनको 7 दिनपछि कार्यकाल सुरु भएको मानिने व्यवस्था रहेको छ। त्यसो हुँदा स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल आगामी 2079 जेठ 5 गतेसम्म छ। 2074 सालको वैशाखमा 30 मा स्थानीय तहको पहिलो चरणको निर्वाचन भएको थियो। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री भने स्कुल कलेज गाडी एयरपोर्ट होटल बन्द राजनीतिक एवं तत्कालीन धापासी गाविसका सभापति थापाको निधन प्रति गहिरो दुःख व्यक्त गरेका छन्। अपर गर्नका लागि मृतकको आत्माको शान्तिको कामना तथा परिवार जनम आफ्नो र पार्टीको तर्फबाट पनि प्रकट व्यक्त गरेका छन्। टोका नगरपालिका 4 निवासी थापाले कांग्रेसको संगठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका रहेको पनि बताएका छन्। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागू। दर्शकबिन पेट्रोलियम पदार्थको मूल्य विरोध गर्दै प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले क्याम्पस प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला समेत जलाएका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई रोक्न प्रहरीले लाठीचार्ज समेत गरेको छ। त्यसपछि विद्यार्थीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा गरेपछि स्थानीय तनावग्रस्त बनेको थियो। विद्यार्थीहरूले मूल्य वृद्धि तर फिर्ता गर लेखिएका प्लेट कार्ड प्रदर्शन गरेका थिए। सरकारले हिजोबाट पेट्रोलियम डिजेल र मट्टितेलमा प्रति लिटर 3 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। यो सँगै 1 लिटर पेट्रोललाई 139 रुपियाँ, डिजल र मट्टितेलले प्रति लिटर 122 रुपियाँ निर्धारण गरेको छ। दर्शकबिन यसै गरी अर्को विषयवस्तुतर्फ लागौ। दर्शकबिन उपत्यका काठमाडौँमा भरतपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले आजदेखि अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरेको छ। शान्ति सुरक्षा र मुद्दा सम्बन्धी सेवा बाहेक अन्य बाँकी सबै सेवा बन्द गरिएको तिनै जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्ना कर्मचारीमा कोरोना संक्रमण देखिएको भन्दै माघ 7 गतेदेखि नै अत्यावश्यक बाहेक सेवा बन्द गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय भक्तपुरकी प्रमुख रूपादेवी शर्माले कोभिड-19 को नयाँ भेरिएन्ट सहितको ओमिक्रोन संक्रमण बढ्दै गएको अवस्थामा जिल्ला प्रशासन कार्यालयमा कार्यरत विभिन्न फटाका कर्मचारी पनि कोभिड-19 बाट संक्रमित भई उपचार र आइसोलेसनमा बस्नु परेकाले अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरेको जानकारी दिएका छन्। जिल्ला प्रशासन कार्यालयले सेवा प्रवाह गर्दै आएको शान्ति सुरक्षा मुद्दा सम्बन्धी सेवा बाहेक अन्य सेवा अहिलेलाई स्थगित गरेका छौ। यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरले माघ 6 गतेदेखि लागू हुने गरी अत्यावश्यक बाहेक सबै बन्द गरेको छ।